सबैजनालाई नमस्कार। नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा यहाँहरूलाई धेरै धेरै स्वागत छ। आज हामी विशेष गरेर कक्षा 9को स्वास्थ्य तथा शारीरिक शिक्षा भन्ने जुन विषय छ त्यो विषयमा रहेको शारीरिक शिक्षा अन्तर्गतको एकाइ 10मा रहेको खेल समूह क हो यो एकाइको बारेमा चर्चा गर्छौँ र यो एकाइमा रहेको विशेष गरेर मार्सल आर्ट भन्ने जुन एउटा खेलको विधा छ हो त्यो खेलको विधामा चाहिँ हामी विशेष गरेर यो भिडियोमा सिक्छौँ, बुझ्छौँ, जान्छौँ र यसकै बारेमा छलफल गर्छौँ। ल भाइ बहिनीहरू, अब तपाईँहरू पनि यो मार्सल आर्ट भन्ने जुन एउटा खेलको विधा छ त्यो विधालाई सिक्नको लागि तयार भएर बसिसक्नुभयो होला र तपाईँहरूले योभन्दा अघिका जुन खेल समूह कमा रहेका खेलहरू जस्तै फुटबल, त्यसै गरी बास्केटबल, त्यसै गरी टेबल टेनिस, त्यसै गरी ह्यान्डबल, त्यसै गरी कबड्डी हो यस्ता खालका सबै कुराहरू बुझिसक्नु भएको छ है त। यस्तो खेलको बारेमा विस्तृत रूपमा बुझिसक्नु भएको छ र योभन्दा अघिका भिडियोहरूमा मैले त्यसको बारेमा तपाईँहरूलाई सिकाइसकेको छु, जानकारी दिइसकेको छु र त्यो भिडियोहरू तपाईँहरूले पक्कै पनि हेर्नुभएको छ होला। यदि त्यो भिडियोहरू हेर्नुभएको छैन भने तपाईँहरूले नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा गएर स्वास्थ्य तथा शारीरिक शिक्षा कक्षा 9 टाइप गरेर त्यहाँ भएका भिडियोहरू योभन्दा अघिका भिडियोहरू सबै हेर्न सक्नुहुन्छ है त। ल भाइ बहिनीहरू, अब चाहिँ हामी हाम्रो एकाइ 10मा रहेको खेल समूह अन्तर्गतको मार्सल आर्ट भन्ने जुन खेल छ त्यसको बारेमा चर्चा गरौँ है त। ल मार्सल आर्ट, ल के हो त्यो मार्सल आर्ट? अब त्यसकै बारेमा थोरै बुझौँ। ल अब यसको परिचयबाट हामी सुरु गरौँ। मार्सल आर्टको परिचय। ल हेर्नुहोस् त, मार्सल आर्टको परिचय। ल अब मार्सल आर्ट भन्ने बित्तिकै कला। ल अब यो कुरा तपाईँहरूले बुझ्नुभएकै छ। आर्ट भन्ने बित्तिकै कला हो। ल मार्सल आर्ट पनि एउटा कला हो। ल अब यो कला कस्तो खालको कला हो त भन्दाखेरि यो कलाले व्यक्तिलाई आत्मसुरक्षा र प्रत्याक्रमण गर्नको लागि मद्दत गर्छ। ल कस्तो खालको कला रहेछ त मार्सल आर्ट भनेको? व्यक्तिको आत्मरक्षा र प्रत्याक्रमणको लागि सहयोग गर्ने एउटा कला रहेछ। ल आफ्नो आत्मसुरक्षा, आफ्नो सेफ्टी, आफ्नो सुरक्षा, आत्मसुरक्षाको लागि र प्रत्याक्रमण, कसैले हामीलाई आक्रमण गर्यो भने अब त्यसको बदलामा हामीले त्यसलाई रोक्ने, छेक्ने अथवा हामीले पनि आक्रमण गर्ने हो त्यस्तो खालको चाहिँ कला रहेछ मार्सल आर्ट भनेको। ल त्यो कुरा हामीले बुझ्नु पऱ्यो है। अब त्यस्तै निशस्त्र वा सशस्त्र तवरले प्रभावकारी साधनका साथै भौतिक र मानसिक अभ्यासहरूको व्यवस्थित सिपलाई मार्सल आर्ट भनिन्छ। ल हेर्नुहोस् त, यहाँनिर चाहिँ मार्सल आर्टको तपाईँहरूले परिभाषा पाउन सक्नुहुन्छ। ल हेर्नुहोस् त, निशस्त्र वा सशस्त्र। ल निशस्त्र भनेको कुनै पनि शस्त्रहरू नलिएर, कुनै पनि हतियार नलिकन र सशस्त्र तवरले अर्थात् कुनै हतियारको प्रयोग गरेर हो त्यस्तो तरिकाले हामीले भौतिक र मानसिक अभ्यासहरूको व्यवस्थित सिप जुन छ त्यसलाई हामी मार्सल आर्ट भन्ने रहेछौँ। ल यति कुरा हामीले बुझ्नु पऱ्यो है त। ल अर्को यसमा जान्नै पर्ने, बुझ्नै पर्ने कुरा भनेको भाइ बहिनीहरू, रोमन भाषामा मार्सको अर्थ युद्धको देवता हो। ल हेर्नुहोस् त, मार्सल आर्टकै कुन शब्दबाट आएको रहेछ? रोमनबाट आएको रहेछ। ल जसमा मार्स भनेको छ। ल मार्सको अर्थ के रहेछ भन्दा युद्धको देवता। मार्स भन्ने बित्तिकै युद्धको देवता। ल यो कुरा सम्झिनु है। ल युद्धको देवता। अब त्यसैले मार्सल आर्ट एक किसिमले युद्धको कला हो। ल मार्सल आर्ट भन्ने बित्तिकै हामीले के सम्झिनु पऱ्यो भन्दा भाइ बहिनीहरू, यो एउटा के रहेछ? युद्धको कला। युद्धको कला। ल सामान्य भाषामा मार्सल आर्ट भन्ने बित्तिकै अब युद्धको कला रहेछ भनेर हामी बुझ्न सक्छौँ है त। ल यति कुरा तपाईँहरूले सम्झनु होला। ल अब अर्को कुरा यसमा बुझ्नै पर्ने, सम्झिनै पर्ने कुरा के छ भन्दाखेरि मार्सल आर्टको विकासमा चीन, जापान, कोरिया लगायत अमेरिका जस्ता देशहरूको विशेष योगदान रहेको पाइन्छ। ल जुन यो मार्सल आर्टको कुरा गऱ्यौँ हामीले, यो एक किसिमको युद्ध कलाको कुरा गऱ्यौँ हो, त्यसमा चाहिँ चीन, जापान, कोरिया लगायतका जुन अमेरिका जस्तो देशले पनि अब यसको विकासमा योगदान गरेको छ। ल यो मार्सल आर्टमा चाहिँ यस्ता खालका देशहरूले पनि सहयोग गरेका छन्। यति कुरा हामीले बुझ्नु पऱ्यो है त। अब हेर्नुहोस् त, उनीहरूले मार्सल आर्टलाई आवश्यकताको आधारमा विकास गरेका थिए। ल हेर्नुहोस् त, चीन, जापान, कोरिया
लगायत अमेरिकाले चाहिँ मार्सल आर्टलाई के गरेको रहेछ भन्दाखेरि आफ्नो आवश्यकताअनुसार उसलाई विकास गरेको रहेछ, मार्सल आर्टलाई विकास गरेको रहेछ। ल अब सन् 1970तिर मार्सल आर्ट नायक ब्रसिलका चलचित्रहरूले मार्सल आर्टको निकै प्रगति गराएको थियो। ल हेर्नुहोस् त, कहिलेतिर रहेछ? सन् 1970तिर मार्सल आर्ट नायक ब्रसलीका चलचित्रहरूले मार्सल आर्टको निकै प्रगति गराएको थियो। ल यो कुरा हामीले बुझ्नु पऱ्यो है त। ब्रसली, र तपाईँहरूले पनि सुन्नुभएकै होला यो नाम ब्रसली, अर्थात् ब्रुसली भन्छौँ, ब्रसली अर्थात् ब्रुसली जे भन्यो भने एउटै हो बहु। त्यो ब्रुसलीको जुन चलचित्रहरूमा मार्सल आर्टको सिपहरू देखाइएको छ हो, त्यसबाट नै हामीले मार्सल आर्ट चाहिँ त्यसको महत्त्व, त्यसको विकासलाई हामीले सजिलै बुझ्न सक्छौँ है त। ल तपाईँहरूले पनि ब्रुसलीको चलचित्रहरू हेर्नुभएको होला, त्यहाँ उसले गरेको प्रदर्शन गरेको जुन मार्सल आर्ट छ त्यो चाहिँ साह्रै नै राम्रो छ है त। ल तपाईँहरूले पनि त्यसको अनुभव गर्नुभएको होला। ल अब यति कुरा हामीले यसमा बुझ्यौँ। अब अझै कुरा हामीले यसमा बुझ्नु छ। ल मार्सल आर्टले विशेषतः प्रत्याक्रमणका लागि तयार गर्छ। ल मार्सल आर्टले के गर्ने रहेछ भन्दा प्रत्याक्रमण। ल कसैले हामीलाई आक्रमण गर्यो, अब हामीले चाहिँ त्यसलाई रोक्नु पर्यो अथवा छेक्नु पर्यो, अथवा हामीले पनि आक्रमण गर्नुपर्ने स्थिति आउँछ है। ल त्यो कुरा हामीले बुझ्नुपर्छ हो। त्यस्तो बेलामा चाहिँ मार्सल आर्ट हामीलाई एकदमै त्यसले सहयोग गर्छ, मार्सल आर्टले हामीलाई एकदमै सहयोग गर्छ। ल अब त्यसै गरी अब अर्को कुरा कि यसमा के बुझ्नुपर्छ भन्दा यसले चाहिँ आत्मरक्षा लगायत प्रतिस्पर्धा गर्न, त्यसै गरी शारीरिक तन्दुरुस्ती एवं मानसिक, शारीरिक र आध्यात्मिक विकासका लागि समेत सहयोग गर्छ। ल के गर्ने रहेछ त यो मार्सल आर्टले भन्दा विशेष गरेर हाम्रो आत्मरक्षाको लागि, त्यसै गरी प्रतिस्पर्धा, त्यस्तै गरेर शारीरिक तन्दुरुस्ती एवं मानसिक र आध्यात्मिक विकासमा पनि यसले सहयोग गर्छ। ल यति कुरा हामीले यसमा बुझ्नु पऱ्यो है त। ल एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। अब त्यस्तै गरी अझै यसको बारेमा बुझ्दै जाउँ है त। ल मार्सल आर्टको अन्तर्गत विभिन्न किसिमका प्रकार रहेकाले यस कक्षामा हामी विशेष खेलका रूपमा नभई सबै खेलमा प्रयोग हुने आधारभूत सिपको बारेमा, विशेष गरी करातेलाई आधार बनाई स्ट्यान्स, पन्चिङ, ब्लकिङ र किकिङबारे मात्रै अध्ययन गर्छौँ। ल अनि त्यसकै अभ्यास गर्छौँ है त। ल हेर्नुहोस् त, मार्सल आर्ट अन्तर्गत नै धेरै विधाहरू पर्छन् है भाइ बहिनीहरू। मार्सल आर्ट भित्र नै धेरै चिजहरू पर्छन्, धेरै किसिमका यसको प्रकारहरू छ। कराते छ, जुडो छ, त्यसै गरी तेक्वान्दो छ र अन्य कुराहरू पनि यसमा आउँछन् है त। ल तपाईँहरूले पनि यसको अभ्यास कतिले त गर्नुहुन्छ होला र कतिलाई यसको बारेमा पनि थाहा होला। मार्सल आर्ट, त्यसै गरी कराते, जुडो तपाईँहरूले यसमा पनि भाग लिएको हुनु सक्नुहुन्छ अथवा यसलाई खेलिरहनु भएको हुनसक्छ हो। यो कुरा तपाईँहरूले बुझ्नु होला है। ल अब हामीले यो पाठमा चाहिँ विशेष गरेर करातेलाई आधार मानेर चाहिँ अब त्यसमा प्रयोग हुने सिप जुन स्ट्यान्स छ, पन्चिङ छ, ब्लकिङ छ र किकिङ छ हो, त्यसको बारेमा चाहिँ हामीले यो पाठमा अध्ययन गर्छौँ। ल धेरै प्रकारका सिपहरू छ, आधारभूत सिपहरू छ हो। त्यसमध्येमा स्ट्यान्स, पन्चिङ, ब्लकिङ र किकिङको बारेमा चाहिँ हामीले यहाँ अध्ययन गर्छौँ है त। ल अब सुरुमा हेर्नुहोस् त, स्ट्यान्स। ल हामीले अब सुरुमा स्ट्यान्सको बारेमा चर्चा गर्छौँ। ल कस्तो खालको सिप हो त यो स्ट्यान्स, त्यसकै बारेमा बुझौँ है त। ल हेर्नुहोस् त, कुनै पनि कार्यमा स्ट्यान्स महत्त्वपूर्ण कला हो। ल स्ट्यान्स भनेको कस्तो खालको रहेछ भन्दाखेरि कुनै पनि हामीले काम गर्नु पऱ्यो, कार्य गर्नु पऱ्यो भने त्यति बेला एकदम यसको महत्त्व हुने रहेछ। ल जुनसुकै कार्यमा पनि यो कला आधारको रूपमा रहन्छ। ल हेर्नुहोस् त, अब कसरी गर्ने रहेछ स्ट्यान्स। ल हेर्नुहोस्, खुट्टा एवं पैतालाको अवस्थाले शरीरको सन्तुलन गर्न र पूर्णतया सिपहरूको प्रभावकारितामा सघाउ पुर्याउँछ। ल स्ट्यान्स किन गर्नुपर्ने रहेछ भन्दाखेरि हाम्रो जुन खुट्टा एवं पैतालाको जुन अवस्था छ त्यसले शारीरिक सन्तुलन गर्न सहयोग गर्छ। हामीले किनभने खुट्टा अथवा पैतालाले पनि टेक्ने हुन्छौँ भुइँमा, जमिनमा हो। त्यो हुँदाखेरि हाम्रो शरीरलाई सन्तुलन राख्न
र पूर्णतया जुन हामीले सिपहरू सिकेका हुन्छौँ त्यसलाई प्रयोगमा ल्याउनको लागि यसले सघाउँछ है त। त्यस्तै होचो र फराकिलो स्ट्यान्स विशेष गरेर रक्षात्मक तरिकामा अवलम्बन गरिन्छ। ल होचो र फराकिलो जुन स्ट्यान्सहरू छ त्यो चाहिँ विशेष गरेर रक्षात्मक तरिकामा अवलम्बन गरिन्छ। आफ्नो शरीरको रक्षा गर्नु पऱ्यो भने हामीले होचो र फराकिलो स्ट्यान्सको प्रयोग गर्छौँ। ल त्यस्तै अग्लो र साँघुरो स्ट्यान्स आक्रामक तरिकाको लागि राम्रो हुन्छ। ल हामीले आफ्नो रक्षा गर्नु पऱ्यो भने चाहिँ होचो र फराकिलो स्ट्यान्सलाई हामीले प्रयोग गर्छौँ भने अग्लो र साँघुरो स्ट्यान्स चाहिँ हामीले कसैलाई आक्रमण गर्नको लागि चाहिँ प्रयोग गर्छौँ है त। ल त्यो कुरा तपाईँहरूले बुझ्नु होला। जापानिज भाषामा स्ट्यान्सलाई दाची भनिन्छ। जापानिज भाषामा स्ट्यान्सलाई दाची भनेर भनिन्छ। ल यो कुरा हामीले बुझ्नु पऱ्यो है त। जापानिज भाषामा स्ट्यान्सलाई दाची भनिन्छ। ल अब यसबाट अर्को कुरा हामीले के बुझ्नु पऱ्यो भन्दाखेरि स्ट्यान्स विभिन्न प्रकारबाट गरिन्छ। जस्तै हेइसोकु दाची, त्यसै गरी मुसुबी दाची, हेइको दाची, हाइची दाची, नाइफान्ची दाची, सिको दाची आदि। ल हेर्नुहोस् त यो जम्मै दाची चाहिँ के भन्ने रहेछ। अब यो सबै जापानिज भाषाबाट आएको है। यो दाची भन्ने जुन छ स्ट्यान्सलाई हामी दाची भन्ने रहेछौँ जापानिज भाषामा। र यहाँ जम्मै दाचीहरूको कुरा गरेको छ। हेइसोकु दाची, त्यसै गरी मुसुबी दाची, हेइको दाची, हाचिची दाची र नाइफान्ची दाची। ल त्यस्तै सिको दाची। यो चाहिँ सबै जापानिज भाषा हुन् है। जापानिज भाषाबाट अब यसको विभिन्न प्रकारहरू छ यही स्ट्यान्सको पनि हो। त्यसकै बारेमा हामीले बुझ्यौँ है त। ल के भन्ने रहेछ जापानिज भाषामा स्ट्यान्सलाई दाची भनेर भन्ने रहेछ है त। यो कुरा तपाईँहरूले बुझ्नु पऱ्यो। ल भाइ बहिनीहरू अब हामीले के बुझ्यौँ त स्ट्यान्स भन्दाखेरि त्यो चाहिँ यस्तो खालको कला रहेछ, आधारभूत कला जसले चाहिँ हाम्रो शरीरलाई सन्तुलन राख्न, हाम्रो गोडाको चाल कसरी हामीले गोडा टेक्छौँ र हाम्रो शरीरलाई चाहिँ एउटा सन्तुलित अवस्थामा राख्ने जुन विधि छ त्यसलाई हामी स्ट्यान्स भन्ने रहेछ। हामीले उभिँदाखेरि एउटा पोजिसन अर्थात् अवस्थिति, शरीरको एउटा अवस्थिति हुन्छ, सन्तुलनमा रहेको अवस्थिति हो। त्यही सन्तुलन कायम गर्ने जुन स्थिति छ गोडालाई टेकेर अथवा पैतालालाई टेकेर हो, त्यसलाई नै हामी स्ट्यान्स भन्ने रहेछौँ। ल अब यो चाहिँ जापानिज भाषा दाचीबाट आएको हो भनेर हामी भन्न सक्छौँ। र विभिन्न प्रकारका स्ट्यान्सहरूको बारेमा हामीले चर्चा गऱ्यौँ। जस्तै हाइची दाची, त्यसै गरी हेइको दाची, मुसुबी दाची, हेइसोकु दाची, सिको दाची, नाइफान्ची दाची। ल यति कुरा चाहिँ तपाईँहरूले स्ट्यान्समा सम्झनु पऱ्यो है त। ल अब अर्को सिप छ हेर्नुहोस् त। अर्को आधारभूत सिप के छ? पन्चिङ। ल अब पन्चिङ भनेको तपाईँहरूले बुझ्नु भइसक्यो है त। पन्च हान्ने भन्छौँ नि हामी हो, त्यसलाई भन्न खोजेको है त। ल हेर्नुहोस् त, विपक्षीलाई प्रहार गर्दा प्राय पन्चको प्रयोग गरिन्छ। लो पन्च भन्छौँ नि, जुन मुक्का भन्छौँ नि भाइ बहिनीहरू हो, त्यसलाई भन्न खोजेको है यो पन्चिङ भनेको। विपक्षीलाई, हाम्रो जुन विपक्षी छ खेलको क्रममा त्यसलाई हान्नु पऱ्यो भने हामीले प्राय पन्चको प्रयोग गर्छौँ अर्थात् मुक्काको प्रयोग गर्छौँ। ल यो सिपमा मुठीका औँलाका जोर्नीका भागहरूलाई कडा बनाई प्रहार गर्ने गरिन्छ। जुन हाम्रो मुठी हुन्छ, औँलाको मुठी बेर बटार्छौँ हामीले हो, त्यही मुठीको जुन जोर्नीको भाग छ अगाडिको, त्यही जोर्नीको भागलाई चाहिँ कडा बनाएर चाहिँ हामीले यो पन्च प्रहार गर्ने रहेछ। ल त्यो कुरा तपाईँहरूले बुझ्नु पऱ्यो है त। त्यसै गरी हातको प्रयोग अन्य अङ्गभन्दा बढी प्रयोग हुन्छ। ल जहिले पनि पन्चिङ गर्दा हामीले हातकै अङ्ग चाहिँ प्रयोग गर्छौँ, हातलाई नै प्रयोग गर्छौँ र यो प्रयोग गर्न सहज पनि हुन्छ। पन्चलाई जापानिज भाषामा जुकी वा तुगी भनिन्छ। ल पन्चलाई जापानिज भाषामा जुकी वा तुगी भनिन्छ। पन्च गर्दा गतिशीलता र शक्ति दुवै हुनुपर्छ। पन्च गर्दाखेरि हामीमा गतिशीलता हुनुपर्छ र शक्ति दुवै हुनुपर्छ। हामीले जुन पन्चिङ गर्छौँ अरूलाई, हाम्रो विपक्षीलाई पन्च गर्दाखेरि चाहिँ हामीमा तागत हुनुपर्छ, त्यो शक्ति हुनुपर्छ र गतिशीलता हुनुपर्छ। तब मात्र हामीले हानेको जुन पन्च छ त्यसले विपक्षीलाई असर गर्छ। त्यो कुरा हामीले बुझ्नुपर्छ है। ल एकदम सजिलो छ भाइ बहिनीहरू यो पन्चिङलाई बुझ्नको लागि। ल पन्चलाई चाहिँ जापानिज भाषामा जुकी वा तुगी भनेर भन्ने रहेछ। ल त्यो कुरा तपाईँहरूले बुझ्नु होला है, त्यो कुरा सम्झनु होला, जुकी वा तुगी भनिन्छ। ल यस्ता खालका जम्मै कुराहरू चाहिँ यो मार्सल आर्ट प्रायः जसो चाइनिज, जापानिज भाषाहरूको बढी हामी प्रयोग पाउँछौँ। किनभने लगभग
यस्ता खालका सिपहरू त्यही देशहरूबाट चाहिँ आएको मानिन्छ है त। ल अब जुकी विभिन्न प्रकारका हुन्छन्, जस्तै मध्य भागमा गरिने पन्च, माथिल्लो भागमा गरिने पन्च र तल्लो भागमा गरिने पन्च, घुमेर हानिने पन्च आदि। ल हेर्नुहोस् त, जुन पन्चलाई हामीले जापानिज भाषामा के भन्ने रहेछौँ, जुकी भन्ने रहेछौँ हो। अब त्यो पनि विभिन्न प्रकारको रहेछ, जस्तै मध्य भागमा गरिने पन्च, माथिल्लो भागमा गरिने पन्च, त्यसै गरी तल्लो भागमा गरिने पन्च, त्यसरी घुमेर हानिने पन्च। ल यति कुरा तपाईँहरूले सम्झिनु पऱ्यो। अब अर्को छ ब्लकिङ। ल अर्को सिप के छ भन्दा ब्लकिङ। ल ब्लकिङ, ब्लक भन्ने बित्तिकै अब छेक्ने भन्ने तपाईँहरूले बुझिसक्नुभयो। ल अब यही शब्दलाई हामी बुझौँ है त। ब्लकिङ कसरी गर्ने रहेछ जुन मार्सल आर्टको सिपमा, त्यसलाई बुझौँ। आफूलाई प्रहार गरेको बेलामा तालमाल मिलाएर छेक्ने प्रक्रियालाई ब्लकिङ भनिन्छ। ल विपक्षीले हामीलाई हानिरहेछ, कसैले हामीलाई हान्न आइरहेछ हो, त्यो हानेको कुरालाई चाहिँ हामीले छेक्यौँ। त्यो हानेको जुन पन्च अथवा किक अथवा जेसुकैले हान्छ हो, त्यसलाई चाहिँ हामीले छेक्यौँ, प्रक्रिया मिलाएर तालमाल मिलाएर त्यसलाई छेक्यौँ भने त्यसलाई हामीले ब्लकिङ भन्छौँ है त। त्यो कुरा तपाईँहरूले सम्झनु पऱ्यो। ल तपाईँहरूलाई कसैले आक्रमण गर्यो, त्यसमा तपाईँहरूले तालमाल मिलाएर चाहिँ त्यसलाई छेक्नुभयो भने त्यसलाई हामी ब्लकिङ भन्ने रहेछौँ। ल जापानिज भाषामा यसलाई उके भनिन्छ। ल हेर्नुहोस् त, ब्लकिङलाई जापानिज भाषामा के भन्ने रहेछ, उके भनेर भनिने रहेछ। ल यस सिपमा शक्तिभन्दा पनि तालमेलको अति जरुरत हुन्छ। ल जुन टेक्निक भन्छौँ नि, जुन तालमेल भन्छौँ नि हो, त्यो टेक्निक पुऱ्याएर चाहिँ हामीले यो ब्लकिङ गर्नुपर्ने हुन्छ, यो सिपको प्रयोग गर्नुपर्ने हुन्छ। हामीलाई शक्तिभन्दा नि यसमा चाहिँ तालमेल, कसरी चाहिँ त्यो आएको विपक्षीबाट आएको प्रहारलाई हामीले छेक्ने मिलाएर हो, त्यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण हुन्छ है भाइ बहिनीहरू। यो ब्लकिङमा, पन्चिङमा हामीलाई शक्तिको आवश्यक पर्छ भने ब्लकिङमा हामीलाई तालमेलको आवश्यक पर्छ, कसरी त्यसलाई मिलाएर चाहिँ हामीले छेक्ने, त्यो कुरा हामीले हेर्नुपर्छ। ल ढिलो वा चाँडो जे भयो भने विपक्षीले तुरुन्त प्रहार गरी अङ्क प्राप्त गर्न सक्छन्। ल ढिलो वा चाँडो विपक्षीले त हामीलाई हिर्काउँछ हो, त्यो हिर्काएर हामीलाई अङ्क प्राप्त गर्न सक्छ है त। त्यसैले हामीले ब्लकिङ गर्न सिक्नुपर्छ, अर्थात् विपक्षीले हानेको जुन प्रहार छ त्यसलाई हामीले छेक्न सक्नुपर्छ मिलाएर। ल त्यो कुरा चाहिँ हामीले ख्याल गर्नु पऱ्यो है त। अब अर्को छ भाइ बहिनीहरू किकिङ। ल हेर्नुहोस् त, अर्को हामीले जान्नुपर्ने सिप के छ, किकिङ। ल यसकै बारेमा चर्चा गरौँ। ल किकिङ एक प्रकारको आक्रामक सिप हो। ल किकिङ एक प्रकारको आक्रामक सिप हो। ल यो सिपमा खुट्टालाई प्रयोग गरिन्छ। ल जहिले पनि किकिङ हामीले खुट्टाबाट नै गर्छौँ, यो त तपाईँहरूलाई थाहा नै भएको छ, तपाईँहरूले पनि यसको अभ्यास गर्नुहुन्छ होला कतिपयले। अब किकिङ भन्ने बित्तिकै गोडाले गर्ने अभ्यास भनेर हामीले बुझिसक्यौँ। अब शरीरलाई सन्तुलनमा राखी एक खुट्टामा सन्तुलन बनाई अर्को खुट्टाले विपक्षीलाई प्रहार गर्ने सिप नै किकिङ हो। ल हाम्रो जुन शरीर छ त्यसलाई सन्तुलनमा राखेर एक खुट्टाले चाहिँ प्रहार गर्ने, विपक्षीलाई प्रहार गर्ने र एक खुट्टामा टेकेर हामी उभिने, एक खुट्टामा टेकेर उभिने र एक खुट्टाले चाहिँ विपक्षीलाई प्रहार गर्ने हो, यो सिपलाई नै हामी किकिङ भनेर भन्छौँ है त। ल अब यसलाई पनि जापानिज भाषामा गेरी भनिन्छ। ल सबै कुराहरू हामीले जापानिज भाषाबाट चाहिँ आएको पाइरहेछौँ है त। ल किकिङ होस्, ब्लकिङ होस्, यस्ता सबै कुराहरू अथवा स्ट्यान्स होस्, यो सबै जापानिज भाषाबाट आएको हामीले पाइरहेछौँ। ल जापानिज भाषामा यसलाई के भन्ने रहेछ, गेरी भन्ने रहेछ। ल यो शब्द तपाईँहरूले याद गर्नुहोस् है, गेरी। ल जापानिज भाषामा किकिङलाई के भन्ने रहेछ, गेरी। ल अब यो पछि हेर्नुहोस् त, किकिङको राम्रो अभ्यास भइसकेपछि प्रयोग गर्न अझ सहज हुन्छ। ल हामीले जति अभ्यास गर्यो किकिङको त्यति नै हामीलाई सहज हुन्छ किकिङ गर्नको लागि। ल किकिङ भन्ने बित्तिकै खुट्टाको सिप, खुट्टा प्रयोग गरेर गरिने खेलिने सिप। ल यो कुरा तपाईँहरूले बुझ्नु पऱ्यो है त। ल अब अर्को सिप छ छल्ने सिप। ल छल्ने सिपलाई हामी के भन्छौँ, डज, अङ्ग्रेजीमा डज भन्छौँ है। ल यो शब्द पनि तपाईँहरूले याद गर्नुहोस्। ल अब हेर्नुहोस् त, छल्ने सिप, विपक्षीले हानेको चाहिँ हामीले छल्नु पऱ्यो, त्यस्तो खालको सिप
चाहिँ हामी अब अध्ययन गर्दैछौँ। ल हेर्नुहोस् त, मार्सल आर्टका कुनै पनि विधामा छल्ने सिपको जरुरत पर्छ। ल हेर्नुहोस् त, जहिले पनि हामीले विपक्षीले हानेको जुन प्रहार छ त्यसबाट बच्न सक्नुपर्छ, त्यसबाट त्यसलाई छल्न सक्नुपर्छ है त। हो, अब यो सिप विपक्षीको रणनीतिमा आधारित हुन्छ। ल हेर्नुहोस् त, अब यो कसरी छल्ने भन्ने कुरा चाहिँ विपक्षीले कसरी प्रहार गर्छ त हामीलाई, त्यसकै आधारमा हामीले यो निर्धारण गर्छौँ है त। ल कसरी चाहिँ छल्नुपर्ने, उसले कसरी हानिरहेको छ, किकिङ गरिरहेको छ अथवा पन्चिङ गरिरहेको छ, हो त्यो कुरालाई हामीले हेरेर मात्रै अब यो सिपको प्रयोग गर्छौँ। जुन यो छल्ने विधि छ त्यसको प्रयोग गर्छौँ है त। त्यो कुरा तपाईँले बुझ्नुपर्छ। विशेष गरेर अब पन्चिङको बेला र किकिङको बेलामा छल्ने सिपको आवश्यकता पर्छ। ल हामीलाई विपक्षीले पन्च हानिरहेछ अथवा किक गरिरहेछ, किकिङ गरिरहेछ, हो त्यति बेला चाहिँ यो छल्ने सिप हामीलाई आवश्यक पर्छ। किनभने विपक्षीबाट हामीले यस्तो खालको पन्चिङ अथवा किकिङबाट बस्नुपर्ने हुन्छ र हामीले भने पन्चिङ वा किकिङ गर्नुपर्ने हुन्छ है त। ल विपक्षीको पन्चिङलाई ब्लकिङ बाहेकका समयमा वा ब्लकिङको साथसाथै छल्दा आफूलाई सुरक्षित हुने समयमा यस सिपलाई उपयोग गर्नुपर्दछ। ल अब यो जुन छल्ने सिप छ त्यो कति बेला प्रयोग गरिन्छ भन्दाखेरि विशेष गरेर पन्चिङ र किकिङको बेलामा। तपाईँहरूले थाहा पाइसक्नुभयो। अब यो पन्चिङ बाहेकको अन्य समयमा अथवा ब्लकिङ गर्दा पनि हामीले यसलाई प्रयोग गर्न सक्छौँ है त। आफूलाई सुरक्षित राख्न जुन ब्लकिङ गरिरहेको हुन्छौँ त्यो बेलामा पनि हामीले यो सिपको प्रयोग गर्न सक्छौँ। ल अब अर्को कुरा यसमा बुझ्नै पर्ने कुरा भनेको छल्ने सिपमा शरीरका अङ्गहरूलाई कुनै अवरोध बिना प्रहारबाट बचाउनु पर्छ। ल जसरी हामीले छलिरहेछौँ विपक्षीले हानेको, हो त्यति बेला चाहिँ हाम्रो जुन अङ्गहरू छ शरीरको अङ्ग तिनीहरूमा कुनै अवरोध आउनु भएन, तिनीहरूमा छुनु भएन। त्यो भयो भने मात्र हामीले छलेको बुझिन्छ है त। ल त्यति कुरा तपाईँहरूले यसमा बुझ्नु होला। त्यसैले अनुहार वा टाउकोतिर प्रहार भएको बेलामा विशेष गरेर टाउको जुन चाल छ त्यसलाई चाहिँ ठिक तरिकाले हामीले चलाउनुपर्छ। ल विशेष गरेर अब यस्तो खालको जुन किकिङ अथवा बक्सिङ गर्दा चाहिँ प्रायःजसो टाउको अथवा मुखमा हान्ने गरिन्छ है त। अब त्यो गर्दाखेरि हामीले आफ्नो टाउकोलाई चाहिँ जोगाउनु पऱ्यो। टाउकोलाई जोगाउनु अब कसरी चलाउने, टाउकोलाई घुमाउने हो कि दायाँ बायाँ कता फर्काउने हो, त्यो कुरा चाहिँ हामीलाई थाहा हुनुपर्छ है त। ल सिधै अनुहारमा प्रहार गरेको बेलामा टाउको जुन छ दिशा त्यसलाई चाहिँ हामीले परिवर्तन गर्न सक्नुपर्छ है त। सिधै अनुहारमा प्रहार गरेको बेलामा टाउकोलाई प्रहारको दिशाबाट दायाँ वा बायाँ कतातिर आफूलाई सहज हुन्छ त्यतैतिर हामीले 6 इन्च जति काँधसहित झुक्नुपर्छ। ल हेर्नुहोस् त, अब टाउकोमा प्रहार गरिरहेको छ भने चाहिँ हामीलाई कतापट्टि सहज हुन्छ, दायाँ बायाँ कता लान सजिलो हुन्छ अथवा निहुरिन कता सजिलो हुन्छ, हो त्यो प्रहारबाट चाहिँ बच्न 6 इन्च जति हामीले आफ्नो काँधलाई झुकाउनुपर्छ, अर्थात् टाउकोलाई झुकाउन सक्नुपर्छ है त। ल त्यो गरियो भने हामी अरूको किकिङबाट बच्न सक्छौँ, हामी छल्ने सिपको प्रयोग गर्न सक्छौँ। त्यो कुरा बुझ्नु होला है। त्यसै गरी खुट्टामा प्रहार गरेको बेलामा दुवै खुट्टालाई उचालेर उफ्रन सकिन्छ। ल हामीलाई अब खुट्टामा विपक्षीले प्रहार गर्यो भने त्यति बेला चाहिँ के गर्न सक्ने रहेछ भन्दा दुइटै खुट्टालाई उचालेर उफ्रन सक्छौँ। ल यहाँ तपाईँहरूले चित्रमा पनि देख्न सक्नुहुन्छ है। ल हेर्नुहोस् त, यो चित्रमा चाहिँ के गर्दैछ भन्दाखेरि अब टाउकोमा हान्दैछ, यसले पन्च हान्दैछ, यो टाउकोमा हानेको पन्चलाई उसले छेक्न खोज्दैछ। ल अर्को चित्रमा चाहिँ के देख्नुहुन्छ भने ल यहाँ जुन खुट्टाले चाहिँ किकिङ गर्दैछ उसले, त्यो गर्दाखेरि उसले यहाँ छलिरहेछ। ल बी भन्ने मान्छेले ए भन्ने मान्छेलाई किकिङ गरिरहेछ र ए भन्ने मान्छेले यहाँ छलिरहेछ। त्यसै गरी अगाडिको चित्रमा चाहिँ हामीले के देख्न सक्छौँ, ए भन्नेले पन्च हान्दैछ र बीले चाहिँ त्यो पन्चलाई छल्दैछ है त। ल यसरी हामीले यो छल्ने सिप प्रयोग गर्न सक्ने रहेछौँ। ल चित्रबाट नि तपाईँहरूलाई धेरै कुरा थाहा भइसक्यो कसरी छल्न पर्ने रहेछ। ल यसलाई पनि याद गर्नु होला है। अब यसपछि हामीले के बुझ्छौँ भने कुनै बेला टाउकोमा अर्थात् अग्लो तरिकाले किक हानेको छ भने शरीर निहुर्याएर पनि छल्न सकिन्छ। ल हेर्नुहोस् त, कुनै बेला टाउकोमा किक हानिरहेछ भने हामीले हाम्रो शरीरलाई निहुर्याएर पनि हामी त्यो किकबाट बच्न सक्छौँ। ल जति बेला पन्च वा किक आफ्नो शरीरको मध्य भागतिर गरेको छ त्यस बेला
आफू 1 फिट जति पछाडि हट्न पनि सकिन्छ। ल कसरी छल्न सकिने रहेछ हाम्रो जिउमा हान्दा चाहिँ विपक्षीले कसरी छल्ने रहेछ भन्दा 1 फिट जति पछाडितिर हामी हट्न सक्नुपर्ने रहेछ। त्यो गरियो भने हामी छल्ने सिपको प्रयोग गर्न सक्ने रहेछौँ। ल यो कुरा तपाईँहरूले बुझ्नु होला है। यसरी मार्सल आर्टमा विपक्षीको रणनीति अर्थात् आक्रमणको अवस्था हेरेर छल्ने सिपको प्रयोग गरिन्छ। ल अब मार्सल आर्टमा विशेष गरेर कस्तो खाले रणनीति अपनाइन्छ भन्दाखेरि विपक्षीले हामीलाई कसरी हानिरहेको छ, उसको चाल कस्तो छ, त्यो अनुसार चाहिँ हामीले छल्ने सिपको अभ्यास गर्ने रहेछौँ, छल्ने सिपको प्रयोग गर्ने रहेछौँ। ल यति कुरा चाहिँ तपाईँहरूले यो छल्ने सिपमा बुझ्नुपर्छ है। ल अब यो पछि अर्को कुरा हामीले यसमा बुझ्ने भनेको, यो पाठमा बुझ्ने भनेको सिपमूलक भिडन्त। सिपमूलक भिडन्त ल जसलाई अङ्ग्रेजीमा कुमिट अर स्पेरिङ भनेर भन्छौँ है त। ल कुमिट अर स्पेरिङ। ल अब यसकै बारेमा बुझौँ। अब के हो त यो वास्तवमा भन्दाखेरि कुमिते भनेको लडाइँको अभ्यास हो। ल जुन हामीले कुमिते भन्यौँ त्यो भनेको के रहेछ, लडाइँको एउटा अभ्यास रहेछ। यो सिपमा शरीरका विभिन्न भागमा प्रहार गर्ने प्रयास गरिन्छ। ल हाम्रो शरीरको जुनसुकै भागमा पनि हान्न सक्ने रहेछ, चाहे त्यो टाउकोमा होस्, चाहे मुखमा होस्, चाहे ढाडमा होस्, चाहे तिघ्रामा होस्, हो जहाँ पनि प्रहार गर्न सकिने रहेछ है त। ल यो चाहिँ लडाइँको एउटा अभ्यास हो। त्यो कुरा तपाईँहरूले बुझ्नु पर्यो है त। विशेष गरेर अनुहार, घाँटी, हाड, मृगौला आदिमा चाहिँ प्रहार गर्न सक्छौँ है त। सामान्यतया कराते प्रतियोगिता वा प्रदर्शनीमा कम्मरभन्दा माथिका भागहरूमा प्रहार गर्न पाइन्छ, तर प्रहार गर्नासाथ हात तान्नुपर्छ। ल हेर्नुहोस् त, अब कराते प्रतियोगिता यस्तो खालको प्रतियोगितामा चाहिँ कम्मरभन्दा माथिको भागमा चाहिँ प्रहार गर्न पाइन्छ। कम्मरभन्दा माथिको भागमा हामीले प्रहार गर्न पाइन्छ, तर प्रहार गर्ने बित्तिकै हामीले हातलाई तान्नुपर्छ है त। त्यो चाहिँ नियम हो, करातेको नियम हो है त। ल त्यो कुरा तपाईँले बुझ्नु पर्यो। आक्रमण वा प्रत्याक्रमण गर्ने रणनीतिमा आधारित सिप नै कुमिते हो। ल कसरी आक्रमण गर्ने अथवा त्योबाट बस्ने, प्रत्याक्रमण आफैले आफ्नो आक्रमण गर्ने हो, यस्तो खालको रणनीतिमा चाहिँ आधारित सिपलाई हामी कुमिते भन्छौँ। ल अब यसमा गति, क्षमता, सहनशक्ति, चपलता, तालमेल आदिलाई उपयोग गर्नुपर्छ। ल हेर्नुहोस् त, यसमा हामीले आफ्नो गति हुन्छ, किकिङ गर्ने होस् अथवा पन्चिङ गर्ने होस्, त्यसको गति हुन्छ। त्यसै गरी आफ्नो क्षमता, आफ्नो कति छ त शक्ति, कति क्षमता छ त, पन्च गर्दा हामी कति जोडले गर्छौँ पन्च, अथवा किक गर्दा कति जोडले किक गर्छौँ, हो त्यो कुरा हेरिन्छ। र सहनशक्ति भन्नुको मतलब अब विपक्षीले हामीलाई हान्दाखेरि हामी कतिको चाहिँ त्यो मारलाई सहन सक्छौँ, उसले हानेको कुराहरूलाई कति सहन सक्छौँ, धेरै सहन सक्छौँ अथवा अलिकति मात्र सहन सक्छौँ, अथवा थोरै हान्दामै हामी लड्छौँ, हो त्यो सहनशक्ति। त्यसै गरी चपलता, चतुर्याइँ, हामीले दाउ हेरेर उसलाई हान्नुपर्ने हुन्छ विपक्षीलाई, त्यो हेरिन्छ। र तालमेल, कसरी चाहिँ हामीले हान्दाखेरि चाहिँ हामीलाई धेरै अङ्क प्राप्त हुन्छ, अर्थात् उसको टाउकोमा अथवा मुखमा पर्छ, त्यो कुरा हेर्छौँ है। हो यस्तो खालको जुन सिप छ त्यसलाई हामी प्रयोग गर्छौँ। ल अब मार्सल आर्ट अन्तर्गत कुनै पनि विधाको चरम बिन्दुका रूपमा कुमितेलाई लिन सकिन्छ। ल मार्सल आर्ट अन्तर्गतको जुनसुकै विधामा चाहिँ अब यसलाई चाहिँ चरम बिन्दुका रूपमा कुमितेलाई लिनिन्छ। किनभने यसमा के हुन्छ भन्दा आफ्नो गति, क्षमता, सहनशक्ति, त्यस्तै गरी चतुर्याइँ, आफ्नो चतुर्याइँ, तालमेल, हो यो सबै चिजको प्रयोग भएको हुनाले अब मार्सल आर्ट अन्तर्गतको कुनै पनि विधामा यसलाई चाहिँ एकदम उच्च बिन्दुका रूपमा लिने गरिन्छ। ल यो कुरा तपाईँहरूले बुझ्नु होला है। अब यो पछि हामीले सिक्ने अर्को बुझ्ने कुरा भनेको काँता। ल काँता, ल अब यो के हो त यो काँता भनेको, हेर्नुहोस् त, विपक्षी विरुद्ध निर्धारण गरिएको विभिन्न चालहरू नै काँता हो। ल हेर्नुहोस् त, विपक्षीलाई अर्थात् हाम्रो जुन प्रतिद्वन्दी छ, हो त्यसको लागि निर्धारण गरेको चालहरू, आफूले कस्तो खालको चालहरू चल्ने त, आफूले उसलाई मार हान्नको लागि, उसलाई लडाउनको लागि, उसलाई पराजित गर्नको लागि कस्तो खालको चालहरू हामीले चल्ने हो, त्यो चालहरूलाई नै हामीले के भन्ने रहेछौँ, काँता भन्ने रहेछौँ। ल यसको प्रयोग व्यक्तिगत र
समूहगत रूपमा प्रदर्शन गरिन्छ। ल यस्तो खालको काँथा चाहिँ व्यक्तिगत पनि गर्न सकिन्छ र समूहगत रूपमा पनि हामीले प्रदर्शन गर्न सकिन्छ। समूहमा गरिने काँथामा 3 जनाले भाग लिन्छन्। समूहमा गरिने जुन काँथा छ त्यसमा चाहिँ 3 जनाले भाग लिने रहेछन्। ल व्यक्तिगत त 1 जना मात्र भइगयो, त्यसै गरी समूहमा चाहिँ 3 जना हुने रहेछन्। त्यो कुरा हामीले बुझ्नु पर्यो है त। काँथालाई खेलाडीले प्राप्त गरेको बेलका आधारमा फरक फरक तरिकाले प्रस्तुत गरिन्छ। ल हेर्नुहोस् त, अब खेलाडी कुन बेल्टमा छ, व्हाइट बेल्टमा छ, ग्रिन बेल्टमा छ, रेड बेल्टमा छ अथवा ब्ल्याक बेल्टमा छ, हो त्यो अनुसार चाहिँ उसले काँथा प्रदर्शन गर्ने रहेछ। ल त्यो कुरा हामीले बुझ्नु पर्यो है त। ल अब यो पछि भाइ बहिनीहरू यसमा पढ्नुपर्ने कुराहरू समाप्त हुन्छ। ल यो जुन हामीले मार्सल आर्टको बारेमा चर्चा गऱ्यौँ, यो खेलको बारेमा हो, यसमा हामीले बुझ्ने कुराहरू यति नै हुन् भाइ बहिनीहरू। अब यो सँगसँगै अब यो पछि हामी अभ्यासको बारेमा चर्चा गरौँ है त। ल अब अभ्यासमा के दिएको छ त्यसलाई हेरौँ। ल हेर्नुहोस् त, 1 नम्बरको अभ्यास, तलका प्रश्नहरूको मौखिक उत्तर दिनुहोस्। ल मुखैले हामीले उत्तर दिनु पर्यो। ल अब क नम्बरमा हेर्नुहोस् त, क नम्बरमा के प्रश्न सोधेको छ भन्दा अब मौखिक उत्तर दिनुहोस्, मुखले उत्तर दिने है त। युद्धको कलालाई के भनिन्छ? ल युद्धको कलालाई हामी मार्सल आर्ट भनेर भन्छौँ है त, मार्सल आर्ट भनेर भन्छौँ। ल यो कुरा तपाईँहरूले सम्झनु होला, मार्सल आर्ट, युद्धको कलालाई के भन्ने रहेछ? मार्सल आर्ट। ल अब हेर्नुहोस् त, ख नम्बरमा के सोधेको छ भन्दा रोमन भाषामा मार्सको अर्थ के हो? ल रोमन भाषामा मार्सको अर्थ हुन्छ युद्धको देवता, युद्धको देवता। ल यति कुरा तपाईँहरूले लेख्न सक्नुहुन्छ है त। ल अब 2 नम्बरमा हेर्नुहोस् त, 2 नम्बरमा तलका प्रश्नहरूको छोटो उत्तर दिनुहोस्। ल अब क नम्बरमा के सोधेको छ हेर्नुहोस् त, मार्सल आर्ट अन्तर्गतका सिपहरूको सूची तयार पार्नुहोस्। ल मार्सल आर्टको सिपहरूको सूचीमा पहिलो के पर्छ तपाईँहरूलाई थाहा नै छ, त्यही कुराहरू तपाईँले लेख्न सक्नुहुन्छ। ल भाइ बहिनीहरू, अब तपाईँहरूले यसको उत्तर चाहिँ आफ्नो कपीमा लेखेर राख्नु होला है, कपीमा लेख्नु होला र म यहाँ तपाईँहरूलाई यसको उत्तर भनिदिन्छु, कुनैको लेखाइदिन्छु, हो त्यही कुरा चाहिँ तपाईँहरूले आफ्नो कपीमा लेख्नु होला। ल मार्सल आर्टमा प्रयोग हुने पहिलो सिप छ स्ट्यान्स। ल पहिलो सिप छ स्ट्यान्स। ल त्यसै गरी अर्को दोस्रो सिप छ पन्चिङ। ल पन्चिङ। ल यही कुरा तपाईँहरूले लेख्न सक्नुहुन्छ है। त्यसै गरी अर्को सिप छ ब्लकिङ। त्यसै गरी अर्को सिप छ किकिङ। ल यति कुराहरू चाहिँ हामीले जान्नु पर्यो है त। ल अब हेर्नुहोस् त, ख नम्बरमा पन्चिङ र ब्लकिङको परिचय दिनुहोस्। ल परिचय लेख्नुहोस् भनेको छ। ल यहीँ तपाईँहरूले यही पाठबाट पनि लेख्न सक्नुहुन्छ है। हामीले भर्खरै पढेको जुन चिज छ पन्चिङ र किकिङ हो। ल अब यसकै बारेमा तपाईँहरूले लेख्न सक्नुहुन्छ। ल कति तपाईँहरूले यसको उत्तरमा कति चिज लेख्नुहोस् भने, ल यति कुराहरू चाहिँ लेख्नु होला है। पन्चिङ भन्ने बित्तिकै यति कुराहरू तपाईँहरूले लेख्नु होला। ल विपक्षीलाई प्रहार गर्दा प्राय पन्चको प्रयोग गरिन्छ। यो सिपमा मुठीका औँलाका जोर्नीका भागहरूलाई कडा बनाई प्रहार गर्ने गरिन्छ। हातको प्रयोग अन्य अङ्गभन्दा बढी प्रयोग हुन्छ र सहज पनि हुन्छ। पन्चलाई जापानिज भाषामा जुकी वा तुगी पनि भनिन्छ। पन्च गर्दा गतिशीलता र शक्ति दुवै हुनुपर्छ, हो यति कुराहरू तपाईँहरूले लेख्न सक्नुहुन्छ। अब पन्चिङ पछि अर्को छ किकिङ। ल किकिङमा तपाईँहरूले यति कुराहरू लेख्न सक्नुहुन्छ है त। ल यो कुरा तपाईँहरूले सार्न सक्नुहुन्छ है कपीमा। ल हेर्नुहोस् त, किकिङ एक प्रकारको आक्रामक सिप हो। यो सिपमा खुट्टालाई प्रयोग गर्ने गरिन्छ। शरीरलाई सन्तुलनमा राखी एक खुट्टामा सन्तुलन बनाई अर्को खुट्टाले विपक्षीलाई प्रहार गर्ने सिप नै किकिङ हो। यसलाई जापानिज भाषामा गेरी भनिन्छ। किकिङको राम्रो अभ्यास भइसकेपछि प्रयोग गर्न अझ सहज हुन्छ। ल यति कुरा तपाईँहरूले लेख्नु होला है त। ल एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। अब यसपछि हेर्नुहोस् त, खेलमा स्ट्यान्सको महत्त्वको चर्चा गर्नुहोस्। ल जुन स्ट्यान्सको बारेमा हामीले कुरा गऱ्यौँ, हो त्यही स्ट्यान्स तपाईँहरूले लेख्न सक्नुहुन्छ है त। ल खेलमा स्ट्यान्सको महत्त्व भनेको छ। ल अब स्ट्यान्स भन्ने बित्तिकै तपाईँहरूले यति कुराहरू लेख्नु होला है।
ल अब खुट्टा एवं पैतालाको अवस्थाले शरीरको सन्तुलन गर्न र पूर्णतया सिपहरूको प्रभावकारितामा सघाउ पुर्याउन स्ट्यान्स गरिन्छ। ल होचो र फराकिलो स्ट्यान्स विशेष गरी रक्षात्मक तरिकामा अवलम्बन गरिन्छ भने अग्लो र साँघुरो स्ट्यान्स आक्रामक तरिकामा चाहिँ राम्रो मानिन्छ। ल त्यति बेला चाहिँ त्यसको प्रयोग हुन्छ। ल यति कुराहरू तपाईँहरूले यसमा लेख्न सक्नुहुन्छ है त। ल भाइ बहिनीहरू एकदमै सजिलो छ, सहज छ, तपाईँहरूले यसलाई सजिलै लेख्न सक्नुहुन्छ। ल अब अर्को छ हेर्नुहोस् त भाइ बहिनीहरू, 3 नम्बरमा तलका प्रयोगात्मक अभ्यासहरू गर्नुहोस्। ल अब यो चाहिँ तपाईँहरूले आफ्नो विद्यालयमा गर्ने अभ्यास। ल कमा के छ भन्दा फाइल अप र लाइनअपमा रहेर समूहमा पन्चिङको अभ्यास गर्नुहोस्। ल पन्चिङ अर्थात् मुक्काले हान्ने जुन अभ्यास छ त्यो तपाईँहरूले गर्नलाई आफ्नो कक्षाको जुन स्वास्थ्य तथा शारीरिक शिक्षक हुनुहुन्छ उहाँको निर्देशनमा उहाँलाई लिएर चाहिँ यो पन्चिङको अभ्यास सिक्न सक्नुहुन्छ र गर्न सक्नुहुन्छ। अथवा तपाईँहरूको खेल शिक्षक जो हुनुहुन्छ विद्यालयमा उहाँहरूसँग तपाईँहरूले यसको बारेमा सिक्न सक्नुहुन्छ। ल अब ख नम्बरमा के भनेको छ, आफ्नो साथीसँग ब्लकिङको अभ्यास गर्नुहोस्। ल एकजनाले पन्चिङ गर्ने, अर्कोले ब्लकिङ गर्ने, त्यसै गरी एकजनाले किकिङ गर्ने, अर्कोले ब्लकिङ गर्ने, यसरी पालै सबैजनाले यसको अभ्यास गर्न सक्नुहुन्छ है त। ल अब गमा के भनेको छ, किकिङको अभ्यास गर्न साथीलाई पालै सहयोग गर्नुहोस्। ल अब किकिङको अभ्यास तपाईँहरू साथी मिलेर सजिलै गर्न सक्नुहुन्छ है त। ल भाइ बहिनीहरू अब यो सँगसँगै हाम्रो यो अभ्यास पनि सकिन्छ है त। ल भाइ बहिनीहरू अब तपाईँहरूले यो पाठमा यो इकाइमा चाहिँ आज के सिक्नुभयो भने मार्सल आर्टको बारेमा सिक्नुभयो। यो भिडियोमा मार्सल आर्टको बारेमा भएको कुराहरू सिक्नुभयो र यो सँगसँगै भाइ बहिनीहरू यो पाठ समाप्त हुन्छ र यो पछि हामी अब अर्को पाठ 11मा योगको बारेमा चर्चा गर्छौँ है त। ल त्यो भिडियो पनि तपाईँहरूले हेर्नु होला। ल भाइ बहिनीहरू अब यो भिडियो हेर्दा अथवा यो पाठ पढिसक्दा तपाईँहरूले धेरै कुराहरू बुझिसक्नु भएको छ र यदि केही कुराहरू बुझ्नु भएको छैन, तपाईँहरूलाई कन्फ्युजन लागेको छ भने तपाईँहरूले हामीलाई 9849595895 ल यो नम्बरमा हामीलाई कल गरेर सोध्न सक्नुहुन्छ आफूलाई लागेको जिज्ञासा समस्याहरू। ल त्यसै गरी नेपाल अनलाइन स्कुलको युट्युब च्यानल र त्यसै गरी फेसबुकमा पनि हामीसँग जोडिएर हामीलाई आफूलाई लागेको समस्या जिज्ञासाहरू राख्न सक्नुहुन्छ। त्यसै गरी यो नम्बर 9849595895 यसमा भाइबर र व्हाट्सएपमा हामीलाई एड गरेर आफूलाई लागेको समस्या जिज्ञासाहरू राख्न सक्नुहुन्छ। त्यसै गरी तपाईँहरूले यो विषय मात्र नभई अन्य विषयहरू तपाईँहरूलाई गाह्रो लाग्छ, अप्ठ्यारो लाग्छ भने हामीलाई त्यसको बारेमा जानकारी दिनुहोला र हामी त्यसलाई सकभर तपाईँहरूको लागि सहज बनाउने कोसिस गर्नेछौँ है त। ल भाइ बहिनीहरू अब तपाईँहरूले यो भिडियो हेरिसकेपछि आफ्नो साथीहरूलाई यसको बारेमा जानकारी दिनुहोला, यसलाई सेयर गर्नुहोला र नेपाल अनलाइन स्कुलको च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला है। र सब्सक्राइब गरेर बेल आइकन पनि दबाउनु होला। त्यो गर्नुभयो भने फाइदा तपाईँहरूकै हुन्छ। तपाईँहरूले आफूले चाहेको भिडियो, आफूले पढ्नको लागि खोजेको भिडियो सबैभन्दा चाँडो पाउनुहुन्छ त्यति गर्नुभयो भने। ल त्यसैले नेपाल अनलाइन स्कुलको च्यानललाई तपाईँहरूले सब्सक्राइब गर्नुहोला। ल भाइ बहिनीहरू अब यो भिडियो हेर्नुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।